Namaste and welcome to my YouTube channel N2 Academy. In this video, you will get HSCB NEB Solution Series Part 2. You will get important structures and answer key of the questions asked in HSCB or NEB examinations. Don't forget to watch this till the end, but please share, comment and subscribe my YouTube channel N2 Academy. This is also available in YouTube is www.youtube.com/N2 Academy, and this has been prepared by Narayan Dhakal. Okay, you will see the first one. This is a partial section. The regular section was already done in the part 1. The first question is like this: how would you describe a person who gives away a lot of money, easily loses his temper, only thinks about himself, expects good things to happen, expects bad things to happen? Now we have to write out the answer of it. Don't forget to remember these single words, especially these single words are very important for this section. म यसलाई अलिकति नेपालीमा पनि बुझाउँ. यो हाउ डु यु डिस्क्राइब अ पर्सन हु भनेको छ, यसमा केही मिनिङ्सहरू दिएको छ. यो मिनिङ्सहरूलाई तपाईँहरूले यो सिङ्गल वर्डमा लेख्नुपर्ने छ. जस्तै गिभ्स अवे लट अफ मनी भनेको उधार भनिन्छ नेपालीमा, धेरै प्रशस्त पैसा दिनेवाला व्यक्ति. यसलाई सिङ्गल वर्ड मात्रै लेखिदिनुहोस्, जेनेरस भनेर लेखिदिनुहोस्. यसको पछाडिपट्टि लेखिदिने हुन्छ अथवा आन्सर भनेर जेनरस मात्रै लेखिदिनुहोस्, अरू केही गर्नु पर्दैन. जस्तो क्वेसन्समा झुकिएको हुनसक्छ, हाउ डु यु डिस्क्राइब अ पर्सन हु भनेर तपाईँहरू प्रश्न सारिदिनुहुन्छ, त्यो होइन, आन्सर मात्रै, यो आन्सर वर्ड मात्रै लेखिदिने. ओके, सेकेन्ड वान, इजिली लसेस हिज टेम्पर, झनक्क रिसाउनेवाला, छिटो रिसाउनेवाला व्यक्ति भनेको, यसलाई एउटा वर्ड सम्झिनु होला. यहाँ धेरै वर्डहरू सम्भावित मिनिङहरू राखिएको छ. देयर आर सो मेनी वर्ड्स, दिज आर द पोसिबल मिनिङ्स: ब्याड टेम्पर्ड, क्विक टेम्पर्ड, irritable, short tempered. All they can be possible, but you choose one among them. Similarly, number C is only thinks about himself, आफ्नै बारेमा मात्रै सोच्ने, त्यस्तो व्यक्तिलाई भनिन्छ सेल्फिश, जसलाई नेपालीमा स्वार्थी पनि भनिन्छ. इन अदर वर्ड्स, नेक्स्ट वर्ड क्यान बी इनकन्सिडरेट. सिमिलरली, डी नम्बर, एक्सपेक्ट्स गुड थिङ्स टु ह्यापन, जहिले पनि राम्रो हुन्छ भनेर आशा गर्ने व्यक्ति, त्यस्तो व्यक्तिलाई भनिन्छ अप्टिमिस्टिक, जसलाई नेपालीमा भनिन्छ आशावादी व्यक्ति. सिमिलरली, एक्सपेक्ट्स ब्याड थिङ्स टु ह्यापन, दिज सर्ट्स अफ पिपल आर नोन एज पेसिमिस्टिक पिपल, जसलाई नेपालीमा निराशावादी व्यक्ति भनिन्छ. ओके, टु नम्बर, very important. 2 number, change the sentences below using either as soon as plus past or as soon as plus past perfect as in the example. Examples have been mentioned here. Example, look at the example properly. Example राम्रोसँग हेर्नुहोस्. I recognized you immediately, I heard your voice. अब यहाँ दुईटा क्लजहरू दिएको छ, दुईटा सेन्टेन्सेस दिएको छ, हामीले एज सुन एजले जोड्नुपर्ने हुन्छ. एज सुन एज आई हियर योर भोइस, आई रिकग्नाइज्ड यु. अब यसको स्ट्रक्चरल्ली यसपछि हामी व्याख्या गर्नेछौँ. दे मुभ्ड इन, दे इमिडिएटली गेभ अ हाउस वार्मिङ पार्टी. द आन्सर इज एज सुन एज दे ह्याड मुभ्ड इन, दे गेभ अ हाउस वार्मिङ पार्टी. लेट्स सी द नेक्स्ट. ओके, यसलाई बुझ्नु होला. हामीले वेन सेक्सनमा पार्ट 1 मा पनि यसको बारेमा डिस्क्राइब गरेका थियौँ. जस्तै एज सुन एजको ठाउँमा हामीले वेनलाई राखेर डिस्क्राइब गर्दा पनि हुन्छ, कुरा एउटै हो. एज सुन एज प्लस सिम्पल पास्ट, भब टू प्लस भब टू. कस्तो अवस्थामा, ल हेर्नुहोस्. दिस स्ट्रक्चर इज युज फर टकिङ अबाउट एन इमिडिएट रिएक्सन टु समथिङ. जस्तो कुनै घटना घट्यो, त्यसको प्रतिक्रिया स्वरूप वर्णन गर्दाखेरि हामी यो स्ट्रक्चरको प्रयोग गर्छौँ. अर्थात् कसरी प्रयोग गर्ने, यहाँ इक्जाम्पल दिएको छ. सबैभन्दा पहिले एज सुन एज लगाउने, त्यसपछि पहिलो क्लज भनेको सिम्पल पास्ट टेन्समा हुनुपर्छ. देन आफ्टर यु पुट कमा, द लास्ट क्लज अर द रिमेनिङ क्लज अल्सो मस्ट बी इन सिम्पल पास्ट. अर्थात् यो पहिलो क्लजको यो एक्सन भयो, यो एक्सनको रिएक्सन स्वरूप अर्को क्लज उत्पन्न हुन्छ. अर्थात् यो घटनाको कारणबाट यो घटना चाहिँ निस्कन्छ. अर्थात् बोथ इभेन्ट्स ह्यापन अलमोस्ट एट द सेम टाइम. अर्थात् दुवै घटनाहरू सँगसँगै जस्तो, समानान्तर जस्तै घटेको हुन्छ. अर्थात् एउटा घटना घटेको तुरुन्त त्यसको इमिडिएट रिएक्सन स्वरूप, अर्थात् तुरुन्त प्रतिक्रिया स्वरूप चाहिँ अर्को घटना भएको हुन्छ भन्ने अर्थमा हामी यो खालको स्ट्रक्चर प्रयोग गर्छौँ. जस्तै दे स द हाउस एन्ड इमिडिएटली फेल इन लभ विथ इट.
अर्थात् त्यो बाहेकको अर्को एउटा हामी इङ्ग्लिसमा कज एन्ड इफेक्ट भनेर पढ्छौँ, कारण र परिणाम। कारण र परिणाम जस्तै टाइपका सेन्टेन्सेसहरू हामी पाउन सक्छौँ यसमा। जस्तै दे स द हाउस, तिनीहरूले घर देखे, एन्ड इमिडिएटली फेल इन लभ विथ इट, र यससँग तुरुन्तै अर्थात् त्यो घरलाई मन पराए भन्ने अर्थमा पनि हामी दुवै क्लजमा सिम्पल पास्ट टेन्सको प्रयोग गर्छौँ। जस्तै यो भबलाई हेर्नु होला, एसएडब्ल्यू स भबलाई, यो स भबलाई हामीले स नै राखेका छौँ। एज सुन एज दे स द हाउस, कमा गर्नुहोस्, दे फेल इन लभ विथ इट। ओके, नेक्स्ट टाइप। अब यो पास्ट पर्फेक्ट र सिम्पल पास्टको कस्तो अवस्थामा प्रयोग गर्ने? एज सुन एज प्लस पास्ट पर्फेक्ट ह्याड प्लस भब 3 र सिम्पल पास्ट भब 2। दिस स्ट्रक्चर इज युज्ड फर डिस्क्राइबिङ एन इभेन्ट द्याट टुक प्लेस इमिडिएटली आफ्टर एनदर वान। यो स्ट्रक्चर विशेष गरी त्यस्तो घटना वर्णन गर्नको लागि गरिन्छ जो एउटा घटना घट्ने बित्तिकै अर्को घटना भयो भन्ने जनाउँदछ। अर्थात् माथिको सँगसँगै दुईवटा घटना सँगै भयो भन्ने अर्थमा, अर्थात् एक्सन पछिको रिएक्सन भन्ने अर्थमा, यो चाहिँ एउटा घटना भइसकेपछि मात्रै तुरुन्तै अर्को घटना भयो भन्ने अर्थमा। जस्तै इक्जाम्पल, आई रोड द लेटर एन्ड पोस्टेड इट स्ट्रेट अवे। एज सुन एजले जोड्नुहोस्, आई ह्याड पोस्टेड। यो सरी, आई रोड द लेटर एन्ड पोस्टेड इट स्ट्रेट अवे भनिएको छ। यो रोड भबलाई ह्याड रिटर्न बनाइदिनुहोस्। किन? यो खालको इभेन्ट्स भयो, अर्थात् एउटा घटना भइसकेपछि मात्रै अर्को घटना भयो। दुईवटा क्लज छन्, एउटा आई रोड द लेटर एउटा फर्स्ट क्लज भने, पोस्टेड इट स्ट्रेट अवे भनेको अर्को क्लज। भनेपछि यो क्लज भइसकेपछि, अर्थात् यो इभेन्ट भइसके, यो घटना भइसकेपछि यो घटना भयो भन्ने अर्थमा वर्णन गर्नु पऱ्यो भने हामी यहाँ यो भबलाई चाहिँ ह्याड प्लस भब 3 बनाउँछौँ। जस्तै एज सुन एज आई ह्याड रिटर्न द लेटर, कमा आई पोस्टेड इट। बी नम्बर, ही गट म्यारिड अगेन इमिडिएटली आफ्टर हिज वाइफ्स डेथ। एज सुन एज हिज वाइफ ह्याड डाइड। यो आफ्टर जोडिएको हुनाले पछाडिको क्लजलाई लिनु होला। हिज वाइफ्स डेथ भनेको छ, हामीले ह्याड प्लस भब 3 बनाउनु पर्यो। ह्याड डाइड, कमा गर्ने, ही गट म्यारिड अगेन। अर्थात् यसलाई अर्को तरिकाले लेख्न सकिन्छ। एज सुन एजलाई भित्र के अरे बिचमा पनि राख्न सक्नुहुन्छ। यसको मतलब के? यो क्लजलाई अगाडि ल्याउनुहोस्, ही गट म्यारिड अगेन एज सुन एज हिज वाइफ ह्याड डाइड। लेट्स सी द एक्सरसाइज। अब यो इक्जाममा आएको एक्सरसाइजलाई हेर्नुहोस्। अब हामीले सबभन्दा पहिला सिम्पल पास्ट कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने छुट्याउन जान्नु पर्यो, अथवा पास्ट पर्फेक्ट र सिम्पल पास्ट कुन हो भन्ने कुरा पत्ता लगाउनु पर्यो। दे स द हाउस एन्ड इमिडिएटली दे फेल इन लभ विथ इट, यो इक्जाम्पलमा पनि गरिएको छ। अर्थात् दुईवटा घटना सँगै भयो भन्ने अर्थ जनाउँछ, त्यसैले दुईटैमा भब 2, दे स द हाउस, कमा गर्नु होला। पछिल्लो क्लज पनि सिम्पल पास्ट टेन्सको छ, अघिल्लो क्लज पनि सिम्पल पास्ट टेन्सको प्रयोग भएको छ। बी नम्बरमा आई रोड द लेटर एन्ड पोस्टेड इट स्ट्रेट अवे भनेको छ। अब यो भनेको बी नम्बरको सेन्टेन्स भनेको एउटा घटना भइसकेपछि अर्को घटना भयो भन्ने जनाउनको लागि हो। त्यसैले यो रोड भबलाई ह्याड रिटर्न बनाइदिनुहोस्, बाँकी लेख्न सकिन्छ। एज सुन एज आई ह्याड रिटर्न द लेटर आई पोस्टेड इट। लाइकवाइज ही गट द इक्जाम रिजल्ट्स एन्ड इमिडिएटली रेङ अफ हिज प्यारेन्ट्स। यो पनि एउटा घटना भइसकेपछि अर्को घटना भयो, अर्थात् पास्ट पर्फेक्ट र सिम्पल पास्टको अर्थमा प्रयोग गर्न सकिन्छ। यो गट भबलाई हेर्नु होला, यो गट भबलाई ह्याड गट बनाइएको छ। अरू सामान्य चेन्जेस जस्तो इमिडिएटली हामीले लेख्नु पर्दैन, किन? इमिडिएटलीको अर्थ भनेको एज सुन एजमा आइसकेको छ, अरू केही गरेको छैन। यसलाई अलिकति एनालाइटिकल पाराले हेर्नुभयो भने, जस्तो एज सुन एज छ, ही सब्जेक्ट छँदैछ, यो गट भबलाई हामीले ह्याड गट बनाएका छौँ। We have changed this verb into had got. The exam results, now this clause first part clause is finished and immediately हटाइदिने। त्यसपछि हामीलाई यहाँ सब्जेक्ट छैन, सब्जेक्ट ऱ्याङ्कको अगाडि हामीले थप्यौँ के सब्जेक्ट, यो ही थप्यौँ, ही रेङ अफ हिज प्यारेन्ट्स। ही लेफ्ट द हाउस स्ट्रेट आफ्टर ब्रेकफास्ट एज सुन एज ही ह्याड इटन हिज ब्रेकफास्ट। हेर्नुहोस् पछाडि आफ्टर जोडिएको हुनाले अगाडि पनि इक्जाम्पलमा भनिएको थियो। यो ब्रेकफास्ट को वाला क्लजलाई चाहिँ अगाडि लेख्नुहोस्, ही ह्याड इटन हिज ब्रेकफास्ट, अथवा ही ह्याड हिज ब्रेकफास्ट भने पनि हुन्छ, ही ह्याड टेकन हिज ब्रेकफास्ट भने पनि हुन्छ। ह्याड प्लस भब 3 बनाउनुहोस् भन्दा पहिला, कमा ही लेफ्ट द हाउस, यो अघिल्लो वाला क्लजलाई पछाडि राखिएको छ। यस्तै गरी ई नम्बरको, आई टोल्ड हिम अबाउट माई प्रब्लम एन्ड ही इन्स्ट्यान्टली अफर्ड टु हेल्प। मैले मेरो समस्याको बारेमा उनलाई बताएँ
र उनले तुरुन्तै सहयोगको लागि अफर गरिन्। भन्न खोजेको मतलब यो पनि एउटा घटना भइसकेपछि अर्को घटना भयो। त्यो पहिलोवाला भबलाई बुझ्नुहोस्, टोल्ड भनेको भबलाई हामीले ह्याड टोल्ड बनाउनु पऱ्यो। एज सुन एजले जोड्नुहोस्, एज सुन एज आई ह्याड टोल्ड हिम अबाउट माई प्रब्लम, एन्डलाई हटाइदिनुहोस्। इन्स्ट्यान्टली यी मिनिङहरू भनेको एज सुन एजसँग जान्छ। एज सुन एजले जोड्ने बित्तिकै यी इमिडिएटली इन्स्ट्यान्टली शब्दहरूलाई हामीले राख्नु पर्दैन। बाँकी यहाँ हि छ, त्यसपछि अफर्ड टु हेल्पलाई लेखिदिनुहोस्। Okay, this is very easy exercise. This is in unit 13 of your textbook. टेक्स्टबुक को युनिट 13 मा दिएको छ। खाली यो मिनिङहरूलाई लेख्नु मात्रै पर्ने हो। चुज द राइट भर्ब फ्रम द लिस्ट टु आन्सर द क्वेसन्स। अब यो क्वेसन्सहरूको आन्सर लेख्नको लागि हामीले यो दिएको भर्बहरूलाई चाहिँ जान्नुपर्ने, यसको मिनिङहरू जान्नु होला। म सरसर्ती भनिदिन्छु। सेट भनेको जस्तो सिमेन्ट बालुवालाई जम्मा गरेर पानी हालेर त्यसलाई जमाउनलाई सेट भनिन्छ। डिजल भनेको विलिन हुनु भनिन्छ। कन्डेन्स भनेको बाष्पीकरण हुनु। बाफ तरल भन्नु, माफ गर्नु होला। कन्डेन्स भनेको बाफ चाहिँ तरल बन्ने प्रक्रियालाई कन्डेन्स भनिन्छ। अनि एक्सपान्ड भनेको फैलनु। कन्जिल भनेको जस्तो रगत जमेर ठोस बनाउनलाई कन्जिल भनिन्छ। कन्ट्र्याक्ट भनेको सङ्कुचन हुनु। फ्रिज भनेको जस्तो पानी जमेर फ्रिज बन्ने भनिन्छ। मेल्ट भनेको पग्लनु। श्रिङ्क भनेको खुम्चनु। इभापोरेट भनेको बाष्पीकरण हुनु, अर्थात् तरल बाफ बन्नु। स्ट्रेच भनेको तन्कनु। स्वेल भनेको सुन्निनु, आकार बढ्नु। अब यहाँ हेर्नुहोस्, नम्बर ए, पुट अ लम्प अफ आइस इन अ ग्लास अफ लेमोनेड। तपाईँहरूले केही गर्नु पर्दैन। एक गिलास कागती पानीमा लेमोनेडमा आइस राखिदियो भने के हुन्छ? सिम्पली राइट इट मेल्ट्स। यसको आन्सर के यहाँ दिएको छ, अरू केही गर्नु पर्दैन। इट मेल्ट्स लेखिदिने, सक्यो। आइटी इट छ क्या अब 5। लिभ अ पुल ओभर इन हट वाटर। हट वाटरमा यदि तपाईँले यो पुल ओभरहरू राखिदिनु भने के हुन्छ? इट श्रिङ्क्स, यति लेखिदिने। लिभ लिक्विड सिमेन्ट अन द ग्राउन्ड, के हुन्छ? इट सेट्स। Blow into a balloon, it expands. Fill a bowl with blood and leave it, के हुन्छ? It congeals. This much. अब यो अक्सर गरेर इक्जाममा धेरै पटक सोधिने एक्सरसाइज हो। दिस इज चेन्ज द फलोइङ रिमार्क्स युजिङ सपोज टु एज इन द इक्जाम्पल। एउटा इक्जाम्पल गरिएको छ। दे से ही इज टेरिबली स्टिङ्गी, ही इज सपोज टु बी टेरिबली स्टिङ्गी। एक्सरसाइज हेर्नुहोस्। अपारेन्टली एलिफेन्ट्स have long memories. People say it is unlucky to walk under a ladder. I'm told he was a lorry driver at one time. I'm told that garlic stops you catching a cold. They say the universe is expanding all the time. यसको स्ट्रक्चर हेर्नुहोस्। स्ट्रक्चर टु रिमेम्बर। सब्जेक्ट केही गर्नु पर्दैन, इजेमआर। त्यसपछि सपोज टु राखिदिनु होला भवन। यो भवन भनेको अघिल्लो हामीले सिनमा पनि डिस्कस गरेका छौँ पार्ट 1 मा। यसै गरी त्यो मे माइट मस्टको सेक्सनमा पनि डिस्कस गरेका छौँ। यो भवरलाई भवन बनाइदिनु होला। जस्तो इजेमआर छ भने बिइबी बनाइदिने। त्यस्तै गरी वाजवर छ भने ह्याभ बिन बनाइदिनुहोस्। भब 2 यु चेन्ज इट इन्टु ह्याभ प्लस भब 3। सिमिलरली भब 5 भब 1 भब 1। ह्याज ह्याभ प्लस भब 3 ह्याभ प्लस भब 3। सो दिज आर द क्वेसन्स। लेट्स सी। अब यो एक्सरसाइज अनुसार हेर्नुहोस्। अपारेन्टली यो हियर से हो, यसलाई लेख्नु पर्दैन। यु चुज द सब्जेक्ट। वाट इज द सब्जेक्ट? दिस इज द सब्जेक्ट। एलिफेन्ट्स इज द सब्जेक्ट हियर। एलिफेन्ट्स टेक आर। यो इजेमआर लगाउनको लागि विशेष ध्यान दिनु होला। एम पर्दैन, आईको प्रयोग हुँदैन। इज र आरको विशेष गरी ध्यान दिनु होला। एलिफेन्ट्स आर सपोज टु ह्याभ लङ मेमोरिज। अरू केही गर्नु पर्दैन। स्ट्रक्चर अनुसार हेर्नुहोस्। सब्जेक्ट लेख्नु भएको छ एलिफेन्ट्स, देन आफ्टर यु हेभ रिटन आर, देन आफ्टर सपोज टु, देन आफ्टर TO2। वाट इज द भब 1? भब 1 इज ह्याभ भब 1। जस्तो भब 5 भब 1 इज चेन्ज इन्टु भब 1। इफ देयर इज भब 1 इट चेन्जेस इन्टु भब 1। इट रिमेन्स द सेम। इट मिन्स people say it is unlucky to walk under a ladder। मतलब it is supposed to be unlucky to walk under a ladder according to the structure। स्ट्रक्चर हेरेर बुझ्नुभयो भने सजिलै छ। I'm told he was a lorry driver at one time। यसको मतलब के? सब्जेक्ट के छ? ही। यो I'm told किन लेखिएन भन्नु होला। यो हियर से हो, यसलाई अफवाह भनिन्छ। यो अफवाहलाई यहाँ लेखिराख्नुपर्ने जरुरी छैन। He is supposed to have been। have been कसरी आयो? was is changed into have been। A lorry driver at one time। I'm told that garlic stops you catching a cold। Subject here, garlic is subject here। garlic is यो supposed to लेख्नु भयो। यो stops भब 5 लाई भब 1 मा चेन्ज गर्नु भयो। It's supposed to stop you catching a cold। Similarly, they say the universe is expanding all the time। The universe is supposed to be, because is changed into BEB, expanding all the time। Okay, change the sentences below using sure to, certain to, bound to, likely to and unlikely to। These are the questions। The price of bread will definitely go up। You probably won't arrive। I expect
there will be lots of people in the meeting. I doubt if they will move this summer. I'm sure a new chairman will be appointed soon. Let's how to make. यो इक्जाममा धेरै पटक सोधिएको छ। यसमा विशेष गरेर यो स्ट्रक्चरलाई ध्यान दिनु होला। द फलोइङ एक्सप्रेसन्स क्यान बी चेन्ज इन्टु लाइकली टु। लाइकली टुलाई हामी कस्तो अवस्थामा, यदि सेन्टेन्समा विल प्रोबाब्ली दिएको छ, आई एक्सपेक्ट दिएको छ, आई थिङ्क दिएको छ, केही न, सिधा सब्जेक्ट खोज्नुहोस्। सब्जेक्टसँग यु चुज आइदर इजर आर, देन आफ्टर राइट डाउन लाइकली टु भवन, लाइकली टु आफ्टर प्लस भवन, ओके, देन आफ्टर अब्जेक्ट। यसै गरी यदि सेन्टेन्समा हामीलाई आई डाउट इफ दिएको छ, प्रोबाब्ली वोन्ट दिएको छ, सर्टेनली वोन्ट दिएको छ, डेफिनेटली वोन्ट दिएको छ भने अनलाइकली चुज गर्नुहोस्। अनलाइकली टु राख्ने कसरी राख्ने, माथिको जस्तै हो। पहिला सब्जेक्ट खोज्ने, सब्जेक्ट अनुसार इज अथवा आर लेख्ने, अनलाइकली टु लेख्ने, भवन लेख्ने, अनि अब्जेक्ट लेख्ने। ओके, दिज आर द नेगेटिभ पार्ट, नेगेटिभ एक्सप्रेसन। जस्तो लाइकली टुको ठ्याक्कै अपोजिट नेगेटिभ भनेको अनलाइकली टु हुन्छ। द फलोइङ एक्सप्रेसन्स क्यान बी चेन्ज इन्टु सियर, सर्टेन, बाउन्ड टु। अब यो एक्सप्रेसन्सहरू जस्तो सियर, सर्टेन, बाउन्ड टुमा चेन्ज हुन्छ। के अवस्थामा आइएम सियर छ, आइएम सर्टेन छ, इट सर्टेन छ, विल सर्टेन, विल डेफिनेटली। यस्तो अवस्थामा सब्जेक्ट राख्नुहोस्, इज अथवा आर राख्नुहोस्, सियर अथवा सर्टेन, बाउन्ड टु राख्नुहोस्, भवन प्लस अब्जेक्ट। ओके, आन्सर द प्राइस अफ ब्रेड विल डेफिनेटली गो अप। will definitely, हेर्नुहोस्, look at will definitely, this is changed into bound to. That's why subject, what is your subject? The price of bread. Then after is, it takes is, bound to change भयो। भवन के गो अफ, यसमा सबै भवन हुन्छ, सबै भवन दिएकै भवन हुन्छ, यसलाई चेन्ज गर्नु पर्दैन। ही प्रोबाब्ली वोन्ट एराइभ, ही इज सब्जेक्ट, ही इज, प्रोबाब्ली वोन्टलाई अनलाइकली टु बनाइयो, एराइभ भनेको भवन। आई एक्सपेक्ट देयर विल बी लट्स अफ पिपल इन द मिटिङ, देयर आर लाइकली, ओके, किनभने लट्स अफ पिपल, यसको आधारमा चाहिँ हामीले इज अथवा आर डिटरमाइन गर्नुपर्ने छ। यहाँ आर लेख्नुभयो किनभने यो दियर सब्जेक्ट भनेको प्लुरल सब्जेक्टको रूपमा आयो। दियर पछि आउनेवाला अर्को नाउनको आधारमा हामी इज अथवा आरको निर्धारण गर्ने गर्छौँ। देयर आर लाइकली टु बी लट्स अफ पिपल इन द मिटिङ। यो भवन भनेको बिई नै छ, अक्सर गरेर यो एक्सर्साइजमा बिई राखिएको हुन्छ। आई डाउट इफ दे विल मुभ दिस समर, दे आर अनलाइकली टु मुभ दिस समर। वाइ? बिकज आई डाउट इज दियर, यो नेगेटिभ एक्सप्रेसन छ, त्यसैले हामीले अनलाइकली टुको प्रयोग गर्यौँ। आइएम सियर न्यू चेयरम्यान, जस्तो एक्सर्साइजमा सियर दिएको छ, सर्टेन दिएको छ भने त्यसै अनुसारको युज गरिदिनु होला, सियर अथवा सर्टेनको प्रयोग गरिदिनु होला। जस्तो यसमा बाउन्ड टुको प्रयोग गर्दा नि केही फरक पर्दैन, लाइकली टुको प्रयोग गर्दा नि फरक पर्दैन, तर यु क्यानट युज अनलाइकली टु बिकज दिस इज नेगेटिभ एक्सप्रेसन। सो अ न्यू चेयरम्यान इज सियर टु बी एपोइन्टेड सुन। एक्सप्लेन द न्युजपेपर हेडलाइन बिलो युजिङ नो सुनर ह्याड देन एज इन द इक्जाम्पल। इक्जाम्पलमा दिएको छ नो सुनर ह्याडको प्रयोग गर्नु होला। नो सुनर ह्याडको लागि यो स्ट्रक्चर याद गर्नुहोस्। नो सुनर ह्याड सब्जेक्ट भर्ब 3, यसको बारेमा फेरि अर्को एक्सर्साइज आउँछ पछिल्लो अर्को पार्टमा। अहिले यसमा न्युजपेपर हेडलाइनमा खालि यसलाई बुझ्नको लागि मात्रै राखिएको छ। भर्ब 3 अब्जेक्ट, देन सेकेन्ड पार्ट सब्जेक्ट भर्ब 2 अब्जेक्ट। यो स्ट्रक्चरलाई विशेष ध्यान दिनु होला। पीस टक्स ब्रेक डाउन अन फर्स्ट डे। नो सुनर ह्याड द पीस टक्स, यसलाई अलिकति हामीले बढाइ चढाइ गर्नुपर्ने हो। यो न्युजपेपर हेडलाइन हो, यसलाई नो सुनर ह्याडसँग बनाउने मात्रै। द पीस टक्स स्टार्टेड देन इट ब्रोक डाउन अन फर्स्ट डे। सिमिलरली न्यू किङ एब्डिकेट्स, नो सुनर ह्याड द न्यू किङ स्टार्टेड इज रेन देन ही एब्डिकेटेड। जेवेल थीफ caught red-handed, no sooner had the thief picked up the jewels than he was caught. New casino destroyed in blaze, no sooner had they opened new casino than it was destroyed in blaze. Tanker sinks in maiden voyage, no sooner had the tanker set out on its maiden voyage than it was destroyed. Okay, thank you very much for watching. Please like, comment, share and subscribe my YouTube channel www.youtube.com N2 Academy to get latest updates. यो यसमा www.youtube.com/N2 Academy बाट पनि सिधै यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, अथवा N2 Academy जो एड्रेस बारमा गएर N2 Academy लेखेको के अरे N2 Academy टाइप गरेर पनि हाम्रो यो N2 Academy को च्यानलमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। प्लिज सब्सक्राइब गरिदिनु होला अर्को अपडेटको लागि। ओके, अब त्यसपछि यसपछि छिटै नै पार्ट 3 आउनेछ, कृपया पर्खनु होला। ओके, थ्याङ्क यू भेरी मच।